बाघमारा बस्ती है। विशेष अब यो पुल बनिँदा चाहिँ अब धेरै नै सुविधा हुन्छ नि, किनभने पहिलादेखिकै अब असुविधामा बसेको, विशेष अब यो पुलले धेरैवटा गाउँलाई राम्रो हुन्छ। विशेष यो पुल बनिनुमा चाहिँ हाम्रा जिटिए चेयरम्यान अनि थापाजी ठुलो धेरै योगदान छ। विशेष उहाँलाई पनि हामी ग्रामवासीको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। मेरो नाम प्रमोद छेत्री, म बाघमारा बस्तीको बासिन्दा हुँ। र यो पुल बनिदिएपछि चाहिँ धेरै नै सुविधा हुन्छ। अब डाइरेक्टली सुविधा त अब आउजाउमा यातायातमा सुविधा त भयो भयो, तर यस भेकमा जुन व्यापारिक विषयहरू छ त्यो विषयमा पनि धेरै नै सुविधा हुन्छ, किनकि यो हाम्रो माथिल्लो एरियामा सुन्तलाको खेती हुन्छ, अन्त यस ठाउँमा अब झाडु कुच्चोको खेतीहरू हुन्छ, र यो पुलले गर्दा चाहिँ व्यापारीहरू आउजाउ गर्नुमा धेरै असुविधा थियो, र यहाँको कृषकहरूले भनेको जस्तो मूल्यमा आफ्नो फसलहरू बिक्रीहरू गर्नु असम्भव थियो, र दामहरू भनेको जस्तो पाउँदैन थियो यातायातको सुविधाले। बाहिरको जो व्यापारीहरू गाउँमा आउनु असुविधा थियो, तर अब यो पुल बनिसकेपछि चाहिँ बाहिरको व्यापारीहरू पनि आउनु सक्छ, र गाउँको व्यापारीहरूलाई पनि यहाँको सरसामानहरू, यहाँ उब्जनी भएको सुन्तला कुच्चोहरू पनि यहाँबाट बाहिर राम्रो दाममा बिक्री हुनु पाउँछ, कृषकहरूको आर्थिक अवस्था पनि सुधारमा आउँछ। र यो काम, यो पहलको लागि चाहिँ हाम्रो चेयरम्यान अनि थापाले जुन प्रकारको महत्त्वपूर्ण दिएर गाउँवासीको समस्या देखेर उहाँ आउनुभयो, भिजिटमा यहाँको अवस्थाहरू देख्नुभयो, त्यस पश्चात उहाँले जुन वचनअनुसार यो कार्य सुरु गरिदिनु भएको छ डिपार्टमेन्टको तर्फबाट, त्यसको लागि चाहिँ उहाँलाई म गाउँवासीको पक्षबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। गाउँका धेरै असुविधा भइरहेको थियो, यहाँ बाघमारावासी अनि सुविधाको धेरै नागरिकहरूलाई धेरै असुविधा भइरहेको थियो। अहिले जुन पुलको जुन काम हुँदैछ, हामी क्षेत्रवासी या सुविधा क्षेत्रवासी अत्यन्तै खुसी छौँ हो। काम हुँदैछ, अझै हुँदै जाओस्, किनभने हामीलाई धेरै असुविधा थियो। यहाँबाट गाडी खोलाबाट गाडी उयो गर्नुपर्ने थियो, विशेष बर्खा याममा बहुत गाह्रो हुन्थ्यो। त्यो भएको कारणले गर्दा चाहिँ अहिले हामीले पुल जुन प्रारम्भ हुँदैछ, काम सुरु हुँदैछ, हामी क्षेत्रवासी धेरै खुसी छौँ। अनि राम्रोसँगले पुल बनियोस् हामीलाई यही चाहन्छौँ। हामी साङ्लामा बाघमारा बस्तीको निवासी, यो हाम्रो मोटामोटी यो ब्रिजको चाहिँ 2020 फेब्रुअरीमा नै हाम्रो जिटिए चेयरम्यान श्रीमान अनि थापा आएर शिलान्यास गर्नुभएको थियो, तर कतिवटा अब यो महामारीको कारणले गर्दा काम सुरु हुन सकेको थिएन। अहिले जुन चाहिँ यो महामारी अलिक कम्ती भएर यो हामीले नोभेम्बर महिनादेखि चाहिँ सुरु गरेको छौँ, र अब विशेष त हामी सम्पूर्ण ग्रामवासी सँगसँगै यो 258 बुथको सम्पूर्ण प्रतिनिधि साथसाथै ग्रामवासीको पक्षबाट चेयरम्यानलाई धेरै धेरै धन्यवाद, साथसाथै हाम्रो यो कन्ट्र्याक्टर दाजुहरूलाई पनि धन्यवाद छ। उहाँहरूले अब महामारीलाई पनि नहेरी काम सुरु गरिदिनु भएको छ, त्यसको लागि चाहिँ उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। विशेष गरेर चाहिँ हामी जिटिए चेयरम्यानलाई नै धन्यवाद दिन्छौँ, किनकि यो हाम्रो 2009 बाटो बनिएको, अहिलेसम्म ब्रिज बनिनु सकेको थिएन। जुन यो 17 जिटिए चेयरम्यान अनि थापा जीवहरूले जुन चाहिँ नयाँ सोच र नयाँ विचारले यो काम गर्नुहुँदै थियो, त्यसकै फलस्वरूप यो आज हाम्रो ब्रिज पनि बनिनु सक्यो। यसको लागि चाहिँ उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसको यो ब्रिजको लागत चाहिँ 3,48,00,000 हो। यसको मतलब ठेकेदार चाहिँ हाम्रो दार्जिलिङको सुदेश राईमाझीज्यूले गर्नुहुँदैछ, र उहाँले भन्नुभएको छ चाँडै नै यसको हामी कम्प्लिट गरिदिन्छौँ भनेको छ। अहिले विशेष देख्नुहुँदैछ तपाईँहरूले, यहाँ ठुल्ठुलो ढुङ्गा निक्लेकोले गर्दा मोटामोटी एउटै ढुङ्गालाई मात्रै 1 महिना लागिसक्यो रक ब्रेकरलाई फुटाउनुको लागि, र पनि अझै कति दिन लाग्ने हो, र अहिलेसम्म फाउन्डेसन रेडी गर्नु सकेको छैनौँ। हामीलाई लाग्छ यो ढुङ्गा फुटाइसकेपछि चाहिँ एकपट्टिको फाउन्डेसन चाहिँ चाँडै नै हुन्छ होला भनेर आशा लागेको छ। केदारले चाहिँ भन्नुहुँदै थियो अस्ति जुन प्रकारले यो ढुङ्गाहरू निस्किएको थिएन, त्यति बेला चाहिँ आएर भन्नुहुँदै थियो भाइ हामी गाउँवासी सम्पूर्णलाई नै उहाँहरूले वचन दिनुभएको थियो 6 महिनाभित्रमा चाहिँ हामी कम्प्लिट दिन्छौँ भनेको थियो, र अहिले तपाईँहरूले देखिराख्नु भएको छ यतापट्टि दुईपट्टि फाउन्डेसन गर्ने जग्गामा चाहिँ हाम्रो ठुल्ठुलो ढुङ्गा निस्केकोले गर्दा चाहिँ अब 1 महिना लागिसक्यो एउटै ढुङ्गा फुटाउनु। अब यो मुनि अझै के छ भन्न सकिँदैन। हाम्रो पहिला त स्पेसल डिपार्टमेन्ट भन्थ्यो, अहिले चाहिँ यो सिपिक्यू के भन्दो रहेछ त्यो डिपार्टमेन्ट, सिपिक्यूको चाहिँ मलाई अलिक त्यति डिटेल्स थाहा भएन।
त्यो ब्रिज नबनिँदा त सबैलाई थाहा भएकै कुरो हो, यसरी खोलाबाट हिँड्नु पर्थ्यो। बर्खामाझमा हाम्रो पारिरहेको भएको गाडी, गाउँपट्टिको गाडी गाउँमै दुई तिन महिना रहने र यताको गाडी यतै रहने, अब खोला बढेकोले गर्दा सम्पूर्ण अब यहाँसम्म आएर डम्मैले अब हेड क्यारिङ गरेर चाहिँ सामानहरू घर घर पुऱ्याउनु चाहिँ बाध्य थियौँ हामी। मोटामोटी हाम्रो यहाँनिर तपाईँको पाँच छवटा गाउँ छ, यहाँदेखि अब गाउँलाई मात्रै नभएर चाहिँ यो चाहिँ भोलि पखला झोडाको अल्टरनेटिभ पनि हुनसक्छ, किनकि यो बाटो गएर मानदीमा ठोकिएको छ। अन्त गाउँलाई मात्रै नभएर भोलि बाहिरको मान्छेहरूलाई पनि यो पुलले चाहिँ धेरै नै सुविधा हुन्छ। पहिला अहिले यहाँ धेरै राम्रो गाउँ छ, अब पुल बनिनेलो छ, अब त्यसको लागि हामी खुसी छौँ। माथि जिटी अनित थापालाई हामी धन्यवाद दिन चाहन्छौँ। अब के हो भाइ, अब हामीलाई होइन धेरै थियो नि भाइ, अब मोटो झन् अब आउनै पर्ने सबै, म मात्रै होला सबै सबै होइन आउँथ्यो, अब यही हुन्छ भाइ, अब एकदमै खुसी भाइ हो, खुसी लाग्यो। यो पुल बनिँदाखेरि बाघमारा मान्छेलाई धेरै सुविधा हुन्छ, यातायातको सुविधा हुन्छ, गाउँ बस्तीमा हर चिजहरू वितरण गर्नु लिएर आउँछ, बस्तीको मान्छेलाई धेरै उन्नति हुन्छ, विकास डेभलप हुन्छ। अब कालो पानी पर्छ जस्तै धेरै असुविधा थियो नि, अब यातायातको सुविधा थिएन, सामानको असुविधा हुन्थ्यो, बजार देखिँदैन थियो, धेरै दुःख थियो। हामीलाई पनि अब बस्तीको चिज बजारमा वितरण गर्न सजिलो हुन्छ, बजारको चिज बस्तीमा ल्याएर उन्नति गर्नु सुविधा हुन्छ, उन्नति हुन्छ, आउने युवाहरूले राम्रो यातायातमा बिजनेस गर्न पाउँछ, उन्नति। अब बनाउने बारेमा त गाउँको जस्तै अब मान्नेको नि युवा भाइहरूलाई, पढा लेखा भाइहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मतलब पुल बनाउने भन्नु मतलब बनाउने बारेमा चाहिँ अब जसले काम लिएर आउनुभएको थियो, डेभलप दिनुभएको थियो होइन, उहाँहरूलाई पनि ठुल्ठुलो अब नेताहरूलाई भनौँ, उहाँहरूलाई पनि मेरो तर्फबाट पनि बाघमारा बस्तीको बासिन्दाबाट धेरै धेरै धन्यवाद। धर्ने बाह्र हामीलाई साह्रै दुःख थियो, बर्खा लागेको थियो, काला काला बाह्र कस्तो हुन्थ्यो, त्यस कारणले गर्दाखेरि यो अहिलेको मात्रै धेरै धेरै धन्यवाद, खुसी लागेको देख्नु पायौँ हामी जस्तो।